नेपाली राजनीतिमा रातारात उथल पुथल हुनु नौलो कुरा भने होइन। यसैबीच गण्डकी प्रदेशको सरकार पनि पल्टिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी विरुद्ध काङ्ग्रेस नेता सुरेन्द्र राज पाण्डेले दिएको रिट सर्वोच्च अदालतले जारी गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रिग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले रिट जारी गर्ने फैसला गरेको हो। प्रदेश सभामा सभामुख सहित 60 सदस्य रहेकामा गत वैशाख 23 गते अधिकारीले विश्वासको मत लिँदा 30 सांसदले मात्र समर्थन गरेका थिए। बहुमतका लागि 31 सांसदको समर्थन चाहिने भएकाले अधिकारीले विश्वासको मत पाउन नसकेको र संविधानको धारा 162 उपधारा 3 अनुसार ठुलो दलको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गरी पाऊ भन्दै पाण्डेले सर्वोच्चमा रिट हालेका थिए। रिट निवेदकले माग गरे अनुसार फैसला आएको पाण्डेका अधिवक्ता चिरञ्जीवी शर्माले बताए, गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाउन सक्नु भएन। अब संविधानको धारा 162 उपधारा 3 बमोजिम ठुलो दलको संसदीय दलका नेतालाई मुख्यमन्त्री नियुक्त गर्न माग राखेर रा रिट हालेका थियौं उनले भने। इजलासबाट रिट निवेदकको माग रिट जारी भएको छ। यसको अर्थ हामीले माग गरे अनुसार फैसला आएको छ। सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेले पनि गण्डकी सरकारका विषयमा परेको मुद्दामा रिट जारी भएको बताएका छन्। निवेदकको माग अनुसार रिट जारी भएको छ, फैसलाको संक्षिप्त पाठ आउँदैछ। उनले भने, गण्डकीका सभामुख कृष्ण प्रसाद धेतालाई समेत गणना गरेर एमाले नेता अधिकारीले गत चैत 25 गते मुख्यमन्त्री नियुक्ति भएका थिए। त्यसपछि उनले वैशाख 23 गते विश्वासको मत समेत लिएका थिए। सर्वोच्च अदालतले रिट जारी गरिसँगै अब गण्डकीको मुख्यमन्त्रीमा काङ्ग्रेसका नेता पाण्डे नियुक्त भएका छन्। गण्डकी प्रदेश सभामा काङ्ग्रेसका 27, एमालेका 22, माओवादीका सभामुख सहित 8, राप्रपाका 2 र राजीव गुरुङ दीपक मनाङ्गे सांसद रहँदै आएका छन्। यता रातारात गण्डकी प्रदेशको सत्ता पल्टिँदा राष्ट्रिय राजनीतिमा पनि तरङ्ग फैलिएको छ। सहकारी काण्डको विषयमा बनेको कार्य समितिले कार्यदेशलाई अन्तिम रूप दिन कार्यदलको बैठक बोलाएको छ। सहकारीको रकम हिरेमिना र अपचलन बारे गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यदेशलाई अन्तिम रूप दिन आज पनि कार्यदलको बैठक बस्ने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार साँझ प्रधानमन्त्री सहित कार्यदल सदस्य र काङ्ग्रेस नेताहरूबीचको छलफलमा समितिको कार्यदेशमा लगभग सहमति बनेको तर अन्तिम रूप दिन बाँकी रहेको कानुन मन्त्री पदम गिरीले जानकारी दिएका छन्। उनका अनुसार आज बिहान 11 बजे बस्ने कार्यदलको बैठकले सहमतिलाई अन्तिम रूप दिनेछ। मन्त्री गिरीले कार्यदेशलाई अन्तिम रूप दिएर हस्ताक्षर गरेपछि आजबाटै संसदको अवरोध समेत खुल्ने काङ्ग्रेस नेताहरूले बताएका छन्। काङ्ग्रेस नेताहरूले पनि कार्यदेशबारे आज सहमति जुट्ने विश्वास व्यक्त गर्दै आएका छन्। गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै आएको थियो। समिति गठन गर्न दलहरू यसअघि नै सहमत भए पनि समितिको टिओआर के हुने भन्नेमा विवाद थियो। समितिको कार्यदेशमा रवि लामिछाने र उनी सम्बन्ध कम्पनीको नाम समेत लेख्नुपर्ने अडान काङ्ग्रेसको थियो भने सत्ता पक्षले त्यसमा विमति राख्दै आएका थिए। अन्तत बैठकमा सहभागी एक नेताका अनुसार संसदीय समितिको कार्यदेशमा गृहमन्त्री लामिछाने जोडिएका कास्कीको सूर्यदर्शन, चितवनको सहारा, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको नाम उल्लेख हुनेछ। साथै त्यसमा लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कको नाम पनि उल्लेख गरिने भएको छ। तर त्यसमा गृहमन्त्री लामिछानेको नाम वा पद भने लेखिने छैन। त्यसमा गोर्खा मिडियामा बसेर गैर कानुनी काम गर्ने व्यक्तिहरूमाथि छानबिन गर्ने भाषा राखिनेछ। यसअघि काङ्ग्रेस लामिछानेको नाम नै कार्यदेशमा उल्लेख गर्नुपर्ने पक्षमा थियो भने सत्ता पक्ष लामिछाने जोडिएको संस्थाको नाम राख्न तयार देखिँदैनथ्यो। लामो रस्साकस्सापछि सत्ता पक्ष र काङ्ग्रेस बीच लामिछाने जोडिएको संस्थाको नाम राखेर टिओआर तय गर्ने लगभग समझदारी बनेको ती नेताले बताए। संसदीय छानबिन समिति 7 सदस्य बन्नेछ। समितिमा प्रमुख प्रतिपक्षी काङ्ग्रेस र सत्ता साझेदार एमालेबाट 2-2, माओवादी केन्द्र रासोपा र राप्रपाबाट 1-1 सदस्य रहनेछन्। बैठकपछि कानुन मन्त्री पदम गिरीले पनि सञ्चारकर्मीहरूसँगको कुराकानीमा निषित कम्पनीहरूको नाम उल्लेख हुने जानकारी गराएका थिए। छानबिनका क्रममा दोषी ठहर हुने जो कोही पनि सजायको भागीदार हुने कानुन मन्त्री पदम गिरीले बताएका छन्।